नोकरी गर्नलाई जम्मू गएको थिएँ होइन, जम्मू एउटा गेस्ट हाउस। कति सालमा सुरु हुनु? आजभन्दा कम्तीमा पाँच साल पहिले, 2072 होला, सायद 71 होला, त्यतिको बिचमै है। मलाई त याद छैन अहिले त्यति साल पहिलेको कुरा, अनि मेरो जिन्दगी नै बदलियो, मलाई त्यति त याद छैन। कसरी बदलियो, के भयो यो घटनाक्रम, कसरी यो घटना कसरी भयो भन्दा, मैले जम्मू गएँ नोकरी गर्न भनेर। एउटा गेस्ट हाउसमा मैले काम गर्थेँ, वेटरको नोकरी गर्थेँ होइन। त्यहाँ एउटा चाहिँ नेपाली किन्नर आउने गर्थ्यो, आउँदाखेरि दुई तिन एक दुई दिन त मलाई डर लाग्यो, तिनी देखेर म माथि गएर बस्थेँ। तेस्रो दिन म तल आएँ, तिमीसँग कुरा गर्न लागेँ। उनले भन्छन् किन डर आएको, हामी पनि त तिमीहरूकोतिर हो, हामी पनि नेपाली हो, यस्तो यस्तो भनेर भन्छन्। तर भन्दाखेरि फेरि मैले भने यस्तो, उनीहरूले बोल्दाखेरि फेरि घुलमिल भइहाल्यो क्या। बोल्दाखेरि फेरि मैले दिदी दिदी भन्ने, उनलाई दिदी दिदी भन्दाखेरि फेरि उनले चाहिँ भने नि यस्तो उस्तो, तिमी यहाँ कति तनखा खान्छौ भनेर भने, मैले भने यति यति खान्छु भनेर। उनले भने योभन्दा दोगुना म तिमीलाई मेरो घरमा दिन्छु, मेरो घरमा जाने हो, के काम छ, मेरो घरमा मान्छेहरू, हामीहरू काममा जान्छौँ, मान्छेहरूले काम गर्छन् या गर्दैन नोकरहरूले त्यो हेर्नुपर्ने हो भनेर भने। अनि घरमा राख्यो, आफ्नो आफ्नो घरमा राखेर पाँच छ महिना जति भयो होला, पाँच छ महिना ठिकठाक राख्यो। छ महिना मसँग मेरो सामने आउने, छ महिनासम्मको बिचमा भएको कुरा तिनीहरूसँग मेरो सामु आउने, अनि नाङ्गै हुने, हामीहरू किन्नर हो भनेर भन्ने। अनि मैले पनि कपडा उठाएँ भन्ने, मैले भन्ने म त केटा हो, तपाईँहरू मलाई किन भन्नुहुन्छ यस्तो भनेर भन्ने। अनि अझ उनीहरू गइहाल्ने, अनि सातौँ महिनापछि के भन्छन् मलाई आएर भनेपछि, तिमी चाहिँ लिङ्ग परिवर्तन गराउने हो भनेर भन्छन्। मलाई एकदम सुन्दाखेरि के डर लाग्यो, डर लाग्दाखेरि फेरि मैले भने म त यस्तो गर्ने होइन। अनि मेरो एउटा फुपाजु बस्नुहुन्थ्यो नि त्यहाँ जम्मूमा, मैले फुपाजुलाई फोन गरेँ, फोन गर्दाखेरि फेरि फुपाजुले भन्नुभयो त्यहाँबाट निक्ल्यो भनेर भने, म त्यहाँदेखि बाहिर आएँ। अनि फुपाजुहरू गाडी लिएर त्यहाँ अटो लिएर त्यहाँ बाहिर वेट गरेर आएको थिएँ। अनि तिनीसँग आएर म त्यहाँबाट एकचोटि मलाई निकालिदियो। फेरि म हरिद्वार आएँ, हरिद्वार ड्याडीसँग लगाइदियो। हरिद्वार आएर मैले कम्प्युटर सिकेँ, त्यहाँ कपाल सपाल पाल्न लगाउने, लामो नबनाऊ भन्नु, लामो बनाऊ भन्ने नि, कपाल सपाल पाल्न लगाउने। अनि ड्याडीसँग आएपछि ड्याडीलाई पठाइदिएँ, मैले भने ड्याडी मैले कपाल कटाउँछु, अनि ड्याडीले कपाल कटाइदिनु भयो। अनि मैले भने कपाल कटा मैले कम्प्युटर सिक्छु भने कम्प्युटर सिकाइदिनु भयो उनी। उनले भने मैले एउटा छोटो होटलमा नोकरी पनि गर्ने अनि कम्प्युटर पनि सिक्ने, दुई काम गर्थेँ, पार्ट टाइममा कम्प्युटर सिक्ने। अनि कम्प्युटर सिकेको तिन महिना चार महिनापछि मलाई एउटा जब लाग्यो पार्ट टाइममा, पहिले विशाल मेगा मार्ट भन्नेमा हरिद्वारमा। त्यहाँ जब लाग्दाखेरि नि मैले जब गरेँ, अनि पार्ट टाइममा जब गर्ने उसरी कम्प्युटर सिक्न जाने गर्थेँ। उनीहरूले भन्यो एक महिना मात्र हामीहरू तिमीलाई राख्छौँ जब गर्नमा, त्यसपछि हामीहरू तिमीलाई छोडाइदिन्छौँ भनेर भने। मैले भने ठिकै छ, अब त्यस्तो लागि टाइम पासको लागि ठिकै छ जब, त्यतिखेर महँग जब पनि त थिएन त्यो दोस्रो। मैले भने ठिकै छ भने उनी क्यासियरको जब दिएर मलाई राखेँ। त्यहाँ राख्दाखेरि फेरि त्यहाँबाट भन्यो तिम्रो काम पछि एक महिना हुँदाखेरि भन्यो तिम्रो काम मलाई मन पर्न लाग्छ, त उनी फुल टाइमवाला मान्छेलाई हटाएर मलाई त्यो फुल टाइम गरेर मलाई पर्मानेन्टली त्यहाँ राखिदियो विशाल मेगा मार्टमा होइन। विशाल मेगा मार्टमा राख्दाखेरि सपिङ सेन्टर हो, विशाल मेगा मार्ट भने एउटा ठुलो सपिङ सेन्टर। अनि त्यहाँ राख्दाखेरि फेरि मैले भनेको तिनीहरूले उनीहरूका मान्छेहरूले नि मलाई सपोर्ट गर्थे, म चाहिँ नेपाली थिएँ होइन, मसँग इन्डियाको आधार कार्ड थिएन। उनीहरूले मलाई धेरै सपोर्ट गरेको थियो, इन्डियाको आधार कार्ड बनाउनमा सपोर्ट गर्यो उनीहरूले, यस्तो यस्तो भनेर सपोर्ट गर्यो। मैले इन्डियन आधार कार्ड बनाएँ, त्यसपछि भएपछि ठ्याक्क यस्तो हुँदाखेरि मेरो जब लाग्यो, फेरि एकाउन्ट खोलेँ, एकाउन्टमा स्यालेरी आउने गर्थ्यो है, एकाउन्टमा स्यालेरी आउने गर्थ्यो। अनि त्यस्तो भएपछि मैले भने मैले कोठा लिएको थिएँ ठिक्क बिसाइडमा, मतलब त्यस स्टोरको बिसाइडमा, यस्तो यस्तो भने त्यहाँ कोठा लिएको थिएँ। कोठा लिँदाखेरि कोठामा कोही आयो राति, अब म खाना बनाउन लाग्छु भित्र, एक दिनको कुरा, म खाना बनाउन लाग्छु भित्र, ठिक कोठामा नक गर्ने दर ढोकामा नक गर्नेको आवाज आयो टक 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 भनेर। अनि पछि मैले भने को हो भनेर भने, अनि हामी उसले भने ढोका खोल भने, अब मलाई किन्नरको आवाज त सात महिना पहिले बसेर आएको छु, मलाई त राम्ररी थाहा छ नि, मलाई थाहा भयो किन्नरहरू हुन् भनेर। अनि म थोडा डराएँ डराउन, उनीहरू ढोका धकधक गरेर टुटाउनै तयार भइहालेँ। अनि मैले ढोका खोलेको के हो भनेर त्यहाँबाट उठाएर गाडीमा हालेर लगेँ, फोन मसँगै थियो। त्यहाँ भारतको रुड्की भन्ने ठाउँमा म पुगेका थिएँ, त्यहाँ चण्डीगढ लैजान लाथेँ, चण्डीगढ लैजाँदाखेरि भारतको रुड्की भन्ने ठाउँमा म पुगेका थिएँ, सायद रुड्की होला, रुड्की भन्ने, हाँ रुड्की हो, रुड्की भन्ने ठाउँमा म पुगेका थिएँ। अनि मेरो फोन समातेर म फोन लगाउन लाथेँ ड्याडीलाई यस्तो लुकाएर होइन। अनि तिनीहरूले फोन समातेर यस्तो गाडीको खिड्कीबाट बाहिर हात गरेर फोन गाडीको तल फालिदिए, फालेपछि त्यहाँदेखि मलाई चण्डीगढ लग्यो। त्यहाँ खुब हान्यो पिट्यो, पहिले किन भागेको भनेर, किन गएको भनेर हान्यो पिट्यो मलाई होइन। त्यहाँ राख्यो एक महिनासम्म, त्यहाँ राख्यो। त्यसपछि मलाई जम्मू मगाइयो, किन्नरहरूद्वारा नै जम्मू लगाइयो। जम्मू गएपछि किन्नरहरूले भन्ने यस्तो उस्तो किन यस्तो गरेको, खुब खिलायो पिलायो होइन, ऊ राम्रो बनायो, मतलब फिटनेस ठिक बनायो। अनि भन्छन् तिनीहरूले भन्छन् के भन्यो,
तिमी लिङ्ग परिवर्तन गर्नु मैले नआए भने पहिले अब पहिले सोधेको थिएँ नि त तिनीहरूले, म डराएको, अनि दोस्रो सोध्दै सोधेन उनीहरूले सोधेन, अनि पछि उनीहरूले भने दोस्रो दुई दिन खाना खिलाउन, मैले भने किन खाना खिलाउन लाग्यो कि यति पहिले त यस्तो गर्दैन थियो अहिले यस्तो गर्नु लाग्छ भने, उनीहरूले भने के छ तँलाई खानासँगको मतलब छ खा भनेर भने, अनि मैले खान्थेँ, अनि एक दिन कस्तो भयो भने कहाँ कहाँ खानै छोडेर त तिमी जाली लगाएको गाडीमा लगेर मलाई गाडीमा जाली लगाएछ, अनि गाडीमा जाली लगाएर त्यहाँभित्र बसालेर मलाई कहाँ कहाँ लग्थ्यो अनि कहाँ कहाँ कागजातहरूमा साइन गर यस्तो यस्तो कहाँ वकिल कहाँ लगेर भन्यो, म स्वेच्छाले यस्तो गर्ने हुँ यस्तो यस्तो, मैले भने यस्तो किन हुने भोलि यस्तो हुन्छ उस्तो हुन्छ भन्दाखेरि उनीहरूले भन्छ नै केही हुने होइन यो त खालि यस्तै बन्दैछ भनेर डराए धम्काएर उनीहरूले त्यस्तो गर्ने, अनि त्यो बनाएर अझ घर ल्याउने, त्यस्तो कागजहरू बनाएर घर ल्याउने, घर ल्याएपछि फेरि जाली खाली गर्ने तब मात्र थाहा हुने कि मलाई म घरभित्र छु भनेर, अनि त्यसपछि भन्छन् अब भन्छन् के भने पाकिस्तानले पोइजन छोड्या छ अरे हिन्दुस्तानमा, जम्मू कश्मीर त्यहाँ इलाकाको नजिक त पऱ्यो नि, त्यहाँ कश्मीर उसको बोर्डर त पऱ्यो नि पाकिस्तानको अनि हिन्दुस्तानको, त्यहाँ पोइजन छोड्या छ अरे त्यसको कारण बिमार हुनला छौ बिरामी हुन्छ यो इन्जेक्सन लगाऊ ठिक हुन्छ भनेर भन्यो, मैले नाइ भनेको थिएँ किनकि उनीहरूले पहिले पनि भनेको थियो नि ऊ त्यो के भने त्यसको नाम उनले भनेको थियो कि पहिले लिङ्ग परिवर्तन गर्ने भने, मलाई डर लागेको थियो केही कहीँ यस्तो त गर्ने होइन नि भनेर, अनि पछि त्यो हेड छ जो त्यो लट्ठी लिएर आयो, मैले भने लगाऊँ नत्र हान्छन् पिट्छन् भनेर मैले त्यो इन्जेक्सन लगाएँ, इन्जेक्सन लगाएपछि मलाई बिल्कुल थाहा छैन मलाई यस्तो भएको पाँच दिनपछि होस आउँदाखेरि म रुन लाथेँ रुनै रुन रोकिरहेको थिएन मबाट, रुन रोकिरहेको थिएन, अनि पछि मलाई अनि मैले भने यस्तो यस्तो हुँदा भने, अनि डक्टरले उठ्दाखेरि डक्टरले नउठ्नु भनेर भन्यो, नउठ्नु भनेर भने अनि म उठेन, अनि मैले देखिहालेन तल पिसाबको थैली टाँग्या छ तल यहाँतिर पट्टी लगाएको छ यस्तो गर्दाखेरि मैले थाहा पाएँ कि मलाई मलाई यस्तो बनाएको यिनीहरूले, अनि सोच्दा सोच्दा रुन थालेँ के सोचेर आएको थियो अनि के भयो यहाँ भनेर रुन थाल्यो होइन, अनि रुन थालेपछि मलाई यस्तो झट्का लाग्नु थाल्यो नि, रुँदाखेरि पनि यस्तो हुन्छ नि आउँछ नि मुखबाट हिस्की जस्तो यस्तो के आउँछ, अनि त्यो हुन्छ डक्टरले भन्छ नरौ के यस्तो टाँका टुट्छ यस्तो हुन्छ उस्तो हुन्छ भनेर डक्टरले भन्थ्यो, मलाई रुन रोकिएन, फेरि तिनीहरूले इन्जेक्सन लगाए हातमा, फेरि सुतिहालेँ छु बिहोस भए चाहिँ थाहा छैन, अनि 17-18 दिनपछि मेरो टाँका साँका काटेर उनीहरूले टाँका साँका काटेर घरमा राखेँ, त्यहीँ राखेँ भित्रै राखेँ, भित्र राखेपछि 17 महिनापछि त्यहाँदेखि मलाई त्यही गाडीबाट जम्मू ल्याइयो, जम्मू ल्याएपछि गाडीबाट कुनै के बाटो मलाई बेहोस गरेन, पहिले अझ इन्जेक्सन लगाएँ, यसको इन्जेक्सन दबाई पनि खिलाएर अन्त साथमा मलम पनि दिन्थ्यो अनि इन्जेक्सन पनि ठिक छ, मलाई इन्जेक्सन लगाएँ, त्यसपछि मलाई जम्मू ल्याएपछि फेरि त्यहाँ कुनै दिन राख्यो उनीहरूले, कति दिन राख्यो भन्नाले कति अहिले 2 वर्ष भयो, 7 महिना त मैले यसको घरमा काटेँ, त्योभन्दा एक्स्ट्रा महिना जो छ पहिले जम्मूमा राखेँ मलाई होइन, मलाई जम्मूमा राखेपछि ठिक छ म यसको घर भयो, त्यसपछि म राम्ररी मलाई नाच्न सिकाउने गाउन सिकाउने जम्मूमा चाहिँ गाउन सिकाउने नाच्न सिकाउने अनि यस्तो यस्तो भनेर भन्यो, नाच्नुपर्छ अब तैँले त्यस्तो गरेर हुन्न अब तेरो जिन्दगी बदलिया हो, तँ चाहिँ पहिले केटा थिइस् अब तँलाई हिजरा बनाइया हो भनेपछि, अब मलाई पनि थाहा थियो सर्जरी हुँदाखेरि नै थाहा भइहाल्यो त मलाई हिजरा बनाइदियो यिनीहरूले भनेर, अब यस्तो छ यस्तो भइहाल्यो भनेपछि अब उनीहरूले ताली मार्न सिकाउने, हातमा हात रातो भइहाल्थ्यो ताली मार भनेर भन्ने, यस्तो यसरी मार्न सिकाउने, यस्तो गरेर मार्न सिकाउने, ताली मार्न सिकाउने होइन, अनि ताली मार्न सिकेपछि फेरि भन्छन् अब नाच्न गाउन सिक्ने रे तिमीले, नाच्न गाउन आउँदैन थियो उनीहरू आफ्नो सङ्घमा लग्थे मलाई होइन, लग्थे आफ्नो सङ्घमा अनि लगेर भन्थे कि नाच यस्तरी, केटाहरू त पैसा लगाउँदाखेरि जहाँ केटाहरूसँग पैसा लिएर आ, म सोच्थेँ कति सानो उमेरमा के गरौँला भन्ने सोचेको थिएँ अनि भिखारी बनाइदियो भगवान्ले भनेर आफैलाई के यस्तो फिल गर्थे, अनि पछि त्यहाँ पैसा लिएर आ भन्यो अनि डाँट्थे तिनीहरू किन जान्ने पैसा लिनलाई भन्यो, अब केटाहरूले थाहा छ तपाईँले कोही सुन्दर देख्छ भने पैसा लगाउँछ यस्तो दिन्छ खुसी भएर, अनि जहाँ पैसा लिएर आयो भने त म जान्न थिएँ सुरु सुरुमा, अब चाहिँ अब यिनीहरूसँग आदत भइहाल्यो नि यस्तो गर्ने, अनि जान्छु जान त अब त सबै कुरा थाहा भइहाल्यो, अनि यसको बाउले भन्छ तिमी सुन्दर छौ तिमी राम्रो ऊ गर्छौ भनेर यसको बाउले किन्नरहरूलाई फोन गर्न लाग्यो, यसको बाउ पनि किन्नर सङ्गठनसँगै सम्बन्धित छ, किन्नरहरूसँग सम्बन्धित छ, अनि त्यस्तो त्यसपछि यसको बाउले भन्छ हाम्रो यहाँ आऊ भनेर भन्छ, म त्यसको वहाँ गएपछि 6-7 यसको छोराले मेरो नम्बर कुन्नी कहाँबाट ल्यायो होला, 3-4 दिनपछि नै मेरो नम्बर कुन्नी कहाँबाट भन्दा पनि मैले मेरो सहेलीलाई दिएको, अनि त्यहाँबाट दिएको त्यसले त्यहाँबाट नम्बर निकालेर मलाई फोन गर्न लाग्यो, फोन सम्पर्क हुँदा हुँदै पछि मैले यसको छोरालाई भनेको यस्तो यस्तो कुरा भने तेरो बाबुलाई सोधिस् भनेर भने, यसको बाबुलाई यसले आफैले भन्छ मिडियाको सामने, मैले भन्नुभन्दा नि मिडियाको सामने भन्छ मैले ड्याडीलाई सोधेँ अनि र ड्याडीले भन्नुभयो कि तँलाई उसँग के मतलब छ भनेर भने, अनि मैले विश्वास गरेँ भन्छ कि तिमीलाई मेरो ड्याडीले बनाएको हो भनेर यस्तो, अनि पछि
त्यस्तो भने भन्दाखेरि फेरि त्यसले भने म तिमीलाई यहाँबाट निकाल्छु, तिमीसँग तिमीलाई हेल्प गर्छु, तिमीले आफ्नो एक्सन ल्याऊ योसँग यस्तो यस्तो भने केटाले मलाई यहाँसम्म कुरा कमाउनको लागि त भयो नि उनीहरूले हामीले पैसा कमाउनु जाऊ भन्छन्। हामीले सर 40,000 पनि आउँथ्यो, 50,000 पनि, 45,000, 60,000 पनि आउँथ्यो, कहिले कहिले 20-25,000 पनि आउँथ्यो, कहिले 15,000 16,000 पनि आउँथ्यो, यस्तो आउँथ्यो। हजुर 2 वर्ष हुन्ला लगभग अहिले। माग चाहिँ के हो, दोषीलाई कारबाही हुनुपर्छ, दोषी चाहिँ पक्रिनु पर्यो, अनि मेरो क्षतिपूर्ति पनि हुनु पर्यो, अनि दोषीलाई कारबाही हुनु पर्यो, त्यो त्यो भनाइ चाहिँ मेरो मेरो देशले मेरो जो पनि छ हजुरहरूले सबैले सहयोग गरेर मलाई न्याय दिलाउनु पर्यो भने केटाकेटी बनेर सारी सम्पत्ति हामीले उमाइ लगाएर राख्यौँ, गरिब मान्छे हो, 4 बच्चा नि मेरा, 4 बच्चा अन्त अहिले मेरो बच्चा तेस्रो साल अहिले ऊ आयो अरे छोरी बनेर आयो, कसो भयो राम्रो लाग्यो, गरिब मान्छे हो बहिनी आफ्नो त बच्चा सँगसँग पढाया हुर्काया, हाम्रो घर जमिन नाथ्यो, नानी अहिलेमा किने बस्यो, कि घर मेरो पलस्तर बद्दै छ, एक्लो मान्छेले 4 बच्चा पाल्यो लेखायो पढायो बाह्र पढायो, तँलाई अरू सबैलाई बाह्र पढायो, क्या मेरो जो विद्वान छ बुद्धिमान छ भने भएर अहिले त केटाको केटी हो गएर हेर्नु मलाई कसो लाग्यो के गद्दो म हामीलाई क्षमता नै थिएन कोही सकन्छ लड यो नेपालमा पहिले चाहन्छु यो दुर्घटना पहिलेको हजुर हो कि नै हो सकन्छ कोही लड हाम्रो यो मजदुर गरेर खाने मान्छे हो र हामी केही सक्दा लड जिल्ला गरिन्छ घर उद्देश्यको मैले ल्याएँ भरे यहाँबाट अनाउन लाग्छ ऊ हुन्न पऱ्यो के छ तमर माग चाहिँ के छ अब मेरो के छ के भनौँ त्यो तै जिन्दगी बिगाडिरहेको छ के भनौँ म मेरो बोल्यो उसलाई भन्छ तैको मोबाइलमा रेको अटो छ हेरे ल हामीले कि ल्याए कहिले कहिले नगर गर्दै गयो चेलो कहिले बिगाड्यो कहिले गयो हामीले जानेन अहिले 3 वर्षमा चेलो भएर आयो त केटी बनायो केटै बनायो होस् त मेरो त खाइहाल्यो उसले मेरो त होस् खुस गरेर त म थिनु होइन म खाना खुवाउँ न यो बिचको 3 वर्षमा तपाईँहरूलाई के 12 परीक्षा दिए भएर गयो अहिले 3 वर्षमा त्यो तसो भएर आयो छोरा छोरा आयो सबैले सोधो त स्कुललाई सोधो स्कुल उठे पत्त चलिजाल अब खै इन्डिया गयो मान्छेको भयो कसै भयो मलाई थाहा छैन अब केटा भन्छ मेरो बोली बिगाडियो हो तँलाई 8,000 नगर 16,000 तनखा दिन हिट भन्यो भएर भन्यो भन्नु नानी तर के लाग्यो सर हामीलाई यो केटा देखेर भरे दुःख लाग्यो मेरो नाति हो क्या अरू त राम्रोसँग उनीहरू शादी बिहा भइहाल्छ अर्को भइहाल्छ भने त्यसको त बिहा त कहाँ उस्तो भनेर आयो पढ्यो घोकेको राम्रै केटा थियो त्यो तर अहिले त्यस्तो देख्दामा हामीलाई के लाग्छ भने त्यस्ता मान्छेलाई अलिक खोजी खोजी जुन ठाउँमा जुन गृहमा भने त्यो पूजा आयो त्यसलाई चाहिँ कुनै हालेर यो हाम्रो नेपाल सरकारले सक्छ कदम चालिदिन्छ भने त्यस्ता भोलिको गतिविधिमा नहोस् कति छन् त्यसको रेखदेख त्यो ठाउँमा गएर या मिडियाद्वारा या पुलिसद्वारा कसरी भने त्यो छापामा त्यसको कति रहेछ भूगोल कति मान्छेलाई त्यही भित्र पीडित बनेर रहेका छन् हाम्रो त आदमीले हामीले त थाहा पाए फलनाले यस्तो यो ठाउँको यो रहेछ भनेर अब यस्तो उहाँ गतिविधि हेरिदिने मान्छे को होला त हुन्छ भने पनि त्यस्ता मान्छेलाई कारवाही गरिदिनुपर्छ भने हामी यही भन्छौँ अरू हाम्रो हातबाट हामी एक्लै व्यक्तिको घरद्वाराबाट हामी केही पनि एक टाइम पनि हामी एक रिपोर्ट तारिख पनि दिन सक्ने वाला छैन किनभने हामी सुकुम्बासीमा बस्या मान्छे यो छ हाम्रो आग्रह अरू के भनौँ अब केटा राम्रै हो त्यो छोरी होइन मतलब त्यो केटाइ नै हो यहाँ पढ्यो घोग्यो तत्तिजालसम्म हामी त अब एक नजिकका मान्छे हाम्रो अब हाम्रो नाति हो त्यो केटी भएर कहिले भन्छन् कि नानी केटी पहिले थियो कि भन्ने यसो सोधबुझ त सबैले गर्छन् तर हामीले कसैलाई पनि सोधे पनि हुन्छ सबको यो स्कुलमा जाने टिचर भयो या वल्लो पल्लो छिमेकीलाई सोध्यो भने त्यो केटा नै हो पहिलेदेखि त्यस्तो केही हाउभाउ थियो र हजुर पहिलेदेखि हाउभाव के थियो अब स्कुल पढ्थ्यो आउँथ्यो जान्थ्यो अब भनौँ अलिक चटपट थियो भनौँ अब फुर्तिवान थियो भनौँ अब पढाइ लेखाइमा कोही पनि छाटो छरिटो यसो यही तरिकाको थियो त्यो मान्छे अब केटीको कुनै स्वभाव थियो र भन्नु खोजे केटीको स्वभाव त थिएन भयो अब केटीको स्वभाव भएपछि केटी भन्थ्यो अब पहिलेदेखि त्यस्तो भएपछि त अब हामी केटीलाई भन्थ्यौँ के थिएन त्यस्तो न त केटीसितको भन्ने थियो अब न त त्यो भन्नु हामीले हाम्रै त्यो थिए त्यस्तै भन्ने थियो अरे त्यस्तो त थिएन र हाम्रो जाने बुझ्यो हाम्रो